सो हेलो नमस्ते एन्ड वेलकम सबैजनालाई तपाईँहरू सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानलमा। र आजको भिडियोमा हामी फर्स्ट अफ अल कुरा गर्न गइरहेका छौँ जापानिज र रुटिन अफ नेपाल बन्दको बारेमा। तपाईँहरूमध्ये धेरैजनाले सायद त्यो भिडियो हेरिसक्नु होला। त्यो भिडियो अपलोड गरेका थिए जापानिजले एक दिन अगाडि, र त्यो भिडियोमा उनले रुटिन अफ नेपाल बन्दमाथि केही गुनासो गरेका छन् र एग्रेसिभ पारामा रुटिन अफ नेपाल बन्दलाई गाली गरेका छन्। जापानिजका अनुसार चाहिँ रुटिन अफ नेपाल बन्दले हेसट्याग जस्टिस फर निर्मला पन्त जता पनि ट्रेन्डिङ भइरहेको छ ट्विटरदेखि लिएर कमेन्ट सेक्सनहरूमा पनि त्यो कुरा अहिले ट्रेन्डिङमा गइरहेको छ भनेर भनेको छ, तर आफूले आफ्नो तर्फबाट कहिले पनि यो ह्यासट्याग लगाएको छैन। र जथाभावी म्युजिक भिडियो मुभिजहरूको चाहिँ प्रमोसन गरिरहेको हुन्छ र चाहिने कुरामा चाहिँ ऊ बोलिरहेको हुँदैन भनेर जापानिजले भनेका थिए। भइरहनु पर्यो, अब कसरी कायम भइरहन्छ, अब त्यो तिमीहरूको जिम्मा हो, हामी सबैको जिम्मा हो होइन, तर यो कायम भइरहनु पर्यो क्या जहिले। अनि यो रुटिनेले के अरे विनोद जस्तै ट्रेन्ड पपुलर भएको छ अरे नेपालमा, के अरे जस्टिस फर निर्मला भनेर, तँ आफै लेख्न, तँ आफै बोल्न, तँ आफै भिडियो बना न, भन्न, तैँले भिडियो बनाएर बोलेर हाल्नु पर्दैन त, बोल्न। 1.9 मिलियन 1.8 मिलियन फलोवर छ यार, दुनियाँ हावा उरी म्युजिकहरू प्रमोट गर्दै बस्छस् यार, खाते साला कसम यार, तेरो पेजदेखि मलाई केही आरी छैन बुझिस् नि। र जापानिजको यो भिडियोपछि रुटिन अफ नेपाल बन्दले एउटा पोस्ट गरेको छ र त्यो पोस्टमा उसले भनेको छ कि हामीले चाहिँ एडभर्टिजमेन्ट र प्रमोसनहरू चाहिँ सकेसम्म एकदमै कम गर्ने कोसिस गरिरहेको हुन्छौँ, र हामीले कसैको न्युज दिँदाखेरि हामी कसैको साइड नलिएर एकदम न्युट्रल भएर न्युजहरू दिइरहेको हुन्छौँ। तर कतिपय केसमा यस्तो केसहरू पनि हुन्छ जहाँ चाहिँ हामीले एउटाको साइड लिनै पर्ने हुन्छ, र निर्मला पन्तको जुन यो रेप पछि मर्डरको केस छ त्यो पनि एउटा केस हो, र यसको बारेमा हामीले पहिलेदेखि आवाज उठाइरहेका छौँ। र यो कुरा रुटिन अफ नेपाल बन्दलाई पहिलेदेखि फलो गर्ने व्यक्तिहरूलाई अवश्य पनि थाहा छ भनेर उसले भनेको छ। तर यो कुरा उसले जापानिजलाई रिप्लाई गर्नको लागि पोस्ट गरेको भन्ने कुराको त ग्यारेन्टी छैन, तर जे होस् जापानिजले आफ्नो भिडियोमा जुन जुन मुद्दाहरू उठाएको छन् रुटिन अफ नेपाल बन्दलाई लिएर त्यो सबै मुद्दाहरूको क्लियरिफाई गरेको छ त्यो पोस्टमा। र त्यसै गरी अब हामी कुरा गरौँ जस्टिस फर निर्मला पन्तको बारेमा। अहिले यो कुरालाई लिएर थुप्रैजना युट्युबरहरू र त्यसका साथै थुप्रैजना सेलिब्रेटीहरूले एकदमै आवाज उठाइरहेका छन्। सजन श्रेष्ठ, रियाक्स नोइड, नाना भाइ, त्यसै गरी प्रनिश गौतम जस्ता युट्युबरहरूले यो विषयमा भिडियो बनाएको छन्। त्यसै गरी गिरिज खतिवडा, बालेन र मिस्टर डीले पनि यो कुरामा सपोर्ट गरेका छन्। अनि त्यसै गरी सबिन कार्गीले आफ्नो इन्स्टाको स्टोरीमा जस्टिस फर निर्मला पन्त लेखेर नेपाल पुलिसलाई ट्याग पनि गरेका छन्। अनि स्वस्तिमा खड्काले आफ्नो इन्स्टाग्रामको प्रोफाइल पिक्चरमा निर्मला पन्तको फोटो राखेकी छिन्। त्यसै गरी डियर क्रस भन्ने एउटा फेसबुक पेज छ, सायद तपाईँहरूमध्ये धेरैजनालाई थाहा होला यो पेजको बारेमा। यो चाहिँ एउटा इन्डियाको पेज हो र यसमा 7 मिलियन भन्दा धेरै फलोवरहरू छन्, र यो पेजले पनि जस्टिस फर निर्मला पन्त भनेर पोस्ट गरेको छ। अनि त्यसै गरी एक्टर नाजिर हुसेन पनि यो कुरामा एकदमै इमोसनल भएर केही कुराहरू भनेका छन्। एक त्यान्द्रो आशा बोकेर ढोकादेखि ढोकासम्म पुगेको बाको नाङ्गो पैतालालाई कसले देख्यो, आमाको कोख रित्तिएको कसले देख्यो, यहाँ दोबाटो चौबाटोमा छाती पिटी पिटी रोइरहेकी आमाको आँसुलाई कसले पुछ्यो, एउटा नौजवान युवतीको सपनाहरू भत्ता हुङ्ग भएको कसले देख्यो, यहाँ देख्नुभयो तपाईँले, तपाईँको न्यायमूर्तिले त देख्दैन, तपाईँ के देख्नुहुन्छ। हो हजुर, म मनै भएर त्यही निर्मलाको कुरा गरिरहेको छु जसको मृत शरीरबाट गनाउने बासी प्रिय अझै पनि हाम्रो मस्तिष्कमा ताजै भएर डुङ डुङ्ती गनाइरहेको छ। अल राइट गाइज, त्यसै गरी अब हामी कुरा गरौँ नाना भाइको बारेमा। जस्तो तपाईँलाई थाहै होला अहिले सोनिका रोकाएको एउटा भिडियो एकदमै भाइरल भइरहेको छ अहिले, जसमा उनी एकदम डिप्रेस देखिन्छन् र एकदमै मेन्टली डिस्टर्ब देखिन्छन्। र यो कुरालाई लिएर नाना भाइले भनेका छन् कि मलाई सोनिकाको भिडियो मन परेन भनेर भनेका छन्। यसको मतलब सायद उनले छिटै नै सोनिका रोकाएको लागि एउटा रोस्ट भिडियो ल्याउन सक्छन्, तर यो चाहिँ ओन्ली मेरो मात्रै एजम्सन हो। उनले चाहिँ एकुरेटली भनेका छैनन् कि म चाहिँ भिडियो बनाउँदैछु रोस्ट भिडियो सोनिकाको लागि भनेर, जस्ट उनले यति भनेका छन् कि मलाई चाहिँ सोनिका रोकाएको भिडियो मन परेन भनेर। त्यसै गरी अब हामी कुरा गरौँ भ्योमाको बारेमा। स्लम ग्याङमा भ्योमाको एउटा नयाँ म्युजिक भिडियो आएको छ चलमित्र भनेर, जसमा भ्योमाका साथसाथै 111 फियरजी र AK-47 पनि फिचरिङ छन्। यदि तपाईँहरू अहिलेसम्म त्यो भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। र त्यसै गरी अब हामी कुरा गरौँ मङ्गल हब अफिसियलको बारेमा। तपाईँहरूले सायद यो न्युज थाहा पाइसक्नुभयो होला, मङ्गल हब अफिसियलले चाहिँ एउटा नयाँ म्युजिक भिडियो रिलिज गरेको छ जसमा चाहिँ उसले नेपालको झन्डालाई जलाएको छ। यो कुरालाई लिएर अहिले थुप्रैजना नेपालीहरूले आवाज उठाइरहेका छन्, र मङ्गल हब अफिसियलले चाहिँ अहिले एकदमै हेट कमेन्टहरूको सामना गर्नु परिरहेको छ। अनि त्यसका साथै उसको भिडियोमा तपाईँले लाइक र डिसलाइकको रेसियो पनि राम्रोसँग हेर्न सक्नुहुन्छ, र यहाँबाट पनि थाहा पाउन सकिन्छ कि उसले चाहिँ अहिले कति हेटको सामना गर्नु परिरहेको होला भनेर। अनि केही टाइम अगाडि भिटेनले चाहिँ पुलिसको ड्रेस लगाएर गाजा मलेको एउटा फोटो राख्दाखेरि चाहिँ उनलाई एरेस्ट गरिएको थियो, र यो कुरालाई लिएर थुप्रै व्यक्तिहरूले भिटेनलाई एरेस्ट गर्ने पुलिसहरू अहिले कहाँ छौ भनेर भनेका थिए। र मैले यो भिडियो बनाउने बेलासम्म त्यसमा त एकजनालाई एरेस्ट पनि गरिसकेको समाचार सुन्नमा आएको थियो, र सायद तपाईँले यो भिडियो हेर्नसम्म चाहिँ सबैजना एरेस्ट पनि भइसकेका हुन सक्छन्। अनि नेपालको संविधान अनुसार चाहिँ यदि कसैले यसरी राष्ट्रिय झन्डालाई जलाउँछ भने उसलाई 3 वर्षसम्मको जेल वा 30,000 रुपियाँ जरिवाना वा यीमध्ये
दुवै हुन सक्ने व्यवस्था रहेको छ तर यो भिडियोमा नेपालको झण्डालाई जलाउनका साथसाथै जात जातिलाई लिएर झगडा गराउने खालको र उचनीचको पनि कुरा गरिएको छ त्यसैले फेरि ती कुराहरुको लागि पनि छुट्टै कानून छ त्यसैले उनीहरुलाई चाहिँ सजाय धेरै हुन सक्छ अब उनीहरुलाई कतिको सजाय हुन्छ भन्ने कुरा त कानूनले डिसाइड गर्ने छ तर हामी चाहिँ यो अब होप गरौ कि अबदेखि यस्तो दुस्साहस कसैले गर्न नसकोस् र त्यसैगरी अब हामी कुरा गरौ भिटेनको बारेमा मैले तपाईहरुलाई भिटेनको नयाँ म्युजिक भिडियो साइको ईपी भोलुम 2 को बारेमा सानो सानो अपडेटहरु पनि दिइराखेको छु मैले केही टाइम अगाडि तपाईहरुलाई भिटेनको शूटिङको के क्लिपहरु पनि देखाएको थिए र अहिले पनि एउटा सानो अपडेट छ भिटेनले एउटा फोटो पोस्ट गरेका छन् र त्यसको क्याप्सनमा लेखेका छन् कमिङ सुन यानी कि अब उनको नयाँ गीत चाहिँ छिटै नै आउने वाला छ ऑलराइट गाइस आजको लागि मसँग र्यान्डम न्यूजहरु यति नै थियो यदि तपाईहरुलाई आजको भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न नबिर्सनु होला अनि त्यसका साथै आज यदि तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको थियो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला किनकि म बेलाबेलामा दामी दामी भिडियो लिएर आइराको हुन्छु त्यसैले स्टे ट्युन्ड भन्न चाहन्छु र गाइस जानु भन्दा पहिला म के भन्न चाहन्छु भने यदि यति धेरै सेलिब्रिटीहरुले जस्टिस फर निर्मला भनेर आवाज उठाइराको छन् भने हामीले पनि आफ्नो तर्फबाट सक्दो चाहिँ यसमा सपोर्ट गर्नुपर्छ त्यसैले गाइस तपाईहरु पनि जति पनि सोशल मिडियाको एपहरु चलाउनुहुन्छ चाहे त्यो टिकटक होस् इन्स्टाग्राम होस् फेसबुक होस् या युट्युब होस् तपाईहरु ठूला ठूला पोलिटिसियन साथसाथै नेपाल पुलिसहरुको अफिसियल जुन अकाउन्टहरु हुन्छ त्यसमा गएर हैशट्याग जस्टिस फर निर्मला स्प्याम गर्दिनु होला किनकि हाम्रो एउटा सानो इफोर्टले पनि नेपालमा एउटा ठूलो चेन्ज आउन सक्छ र एउटा ठूलो मासले यदि यति धेरै नेपालीहरुले एकैचोटी त्यो कुराहरु स्प्याम गर्न थाले भने सायद सम्बन्धित निकायको चाहिँ त्यसमा ध्यान आकर्षण हुन सक्छ र त्यसका साथै आगामी दिनहरुमा पनि म फेरि पनि दामी दामी भिडियो लिएर तपाईहरुको माझमा आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाई